नमस्कार। एकता, शान्ति र संस्कारको सम्वाहको कालिका जुटीमा तपाईँलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रुल, विजय सिमेन्ट, तपाईँको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर। नयाँ जमानाको ग्लो एन्ड लभली। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नेकपा एमाले नेपाल खनाल समूहको राष्ट्रिय भेला आजबाट सुरु। अहिले देखिएको समस्याको मूल कारण पार्टी अध्यक्ष ओली भाइको माधव नेपालको आरोप। 55 वर्ष माथिकालाई कोरोना विरुद्धको खोप लगाउने कार्यक्रम केही दिनको लागि स्थगित। पछिल्लो 24 घण्टामा 94 जनामा कोरोना संक्रमण पुष्टि। अफगानिस्तानको राजधानी काबुलमा सरकारी कर्मचारीहरू चढेको बस बमसँग ठोकिँदा 5 महिला र 1 बालकको मृत्यु, 17 जना घाइते। र च्याम्पियन लिगको अन्तिम 16 अन्तर्गत आज राति अन्तिम 2 खेल हुँदै। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अहिले देखिएको समस्याको मूल कारण पार्टी अध्यक्ष केपी शर्मा ओली भएको बताउनु भएको छ। आफूपक्षी नेताहरूको राष्ट्रिय भेलामा सम्बोधन गर्दै उहाँले केपी ओलीको अहङ्कार र व्यक्तिवाद, गुटगत मनोवृद्धि, भजन मण्डलीको चाहनाले पार्टीमा समस्या भएको बताउनुभयो। ओलीकै कारण एमाले र माओवादी केन्द्रबीचको एकता भाँडिएको पनि नेता नेपालले बताउनुभयो। पछिल्लो समय उहाँले पार्टी एकता अगाडि बढाउन नै चाहनु भएन। उहाँले भन्नुभएको छ, ओलीले आलोचना र सुझाव नसुन्ने पार्टी एकतालाई स्वार्थ सिद्धिको साधन बनाएको भन्दै नेता नेपालले भन्नुभएको छ, जबजको नारा लगाएर निरङ्कुश प्रविधि देखाउनुभयो। आफ्नो गल्तीको दोष सधैँभरि अरूलाई थुपार्नुभयो। ओली सधैँ पूर्वाग्रही रहेको र असहमतलाई पक्षपातपूर्ण व्यवहार गरेको भन्दै उहाँले एकअर्का नेतालाई लडाउने भिडाउने काम गरेको आरोप पनि लगाउनु भएको छ। उहाँले प्रधानमन्त्रीको कुर्सी बचाउन संविधानको अपव्याख्या गर्नुभयो। पार्टी निर्णय र सहमति भएका भन्दा विपरीत काम गर्नुभयो। नेता नेपालले भन्नुभयो, यस्तै नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई विभाजन र विसर्जनतर्फ लैजाने दुष्प्रयास गरेको आरोप लगाउनु भएको छ। बुधबार झलनाथ खनाल माधव कुमार नेपाल समूहले आयोजना गरेको राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले सर्वोच्च अदालतले एमाले बिउताइदिएपछि विधान र 9 महाधिवेशनको निर्णय अनुसार अगाडि बढ्नुपर्नेमा जथाभावी निर्णय गरेको बताउनुभयो। केपी ओलीले जुन ढङ्गले त्यो काम गर्नुभएको छ, पार्टीलाई विभाजन र विसर्जनतर्फ लैजाने दुष्प्रयास गर्नुभएको छ, यसले पार्टीमा रोष पैदा भएको छ। उहाँले भन्नुभएको छ, गत फागुन 28 गते प्रधानमन्त्री केपी शर्मा ओलीले आफूपक्षी नेताहरूको उपस्थितिमा एमालेको पदाधिकारी खारेज गर्ने, नेताहरूको जिम्मेवारी हेरफेर गर्ने र विधान संशोधन गर्ने निर्णय गर्नुभएको थियो। वरिष्ठ नेता खनालले अध्यक्ष ओलीले चालेको कदम र आगामी दिनमा पार्टीले चाल्नुपर्ने कदमबारे राष्ट्रिय भेलाले दिने निष्कर्ष अनुसार अघि बढ्ने बताउनु भएको छ। यस्तै नेकपा एमालेकी नेत्री अष्टलक्ष्मी साकेले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँग कार्यकर्ताहरूलाई पीडा नदिन आग्रह गर्नुभएको छ। नेपाल खनाल समूहको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले एक ढिक्का भएर अघि बढ्नुपर्ने बेलामा थप पीडा नदिन आग्रह गर्नुभएको हो। जनता समाजवादी पार्टीका नेता लक्ष्मणलाल कणले आफूहरूका माग सम्बोधन गर्न प्रधानमन्त्री केपी शर्मा ओली सकारात्मक देखिनु भएको बताउनु भएको छ। सिंहदरबारमा बुधबार सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले संविधान संशोधन, नागरिकता लगायत जसपाले उठाउँदै आएका मुद्दाहरूलाई संवैधानिक र कानुनी बाटोबाट सम्बोधन गर्नेमा प्रधानमन्त्री सकारात्मक देखिनु भएको बताउनु भएको हो। राजनैतिक दलहरूबीच सरकार गठनको कसरत चलिरहेका बेला जसपाका नेता कणले आफूहरूको मागमा प्रधानमन्त्री ओली सकारात्मक देखिनु भएको बताउनु भएको छ। प्रतिनिधि सभा पुनर्स्थापना लगतै सर्वोच्च अदालतको फैसलाबाट एकीकरण भएका
वा घटकहरू पूर्व नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेकपा एमालेमा फर्किएपछि दलहरूबीच सरकार गठनको कसरत तीव्र बनेको छ। उहाँले सबै दलसँग छलफल चलिरहेकोले कार्यकारिणी समितिमा छलफल गरेपछि पार्टीले त्यसबारे अन्तिम निर्णय लिने बताउनु भएको छ। जसपाको नेतृत्वमा नयाँ सरकार गठन हुन लागेको हो भन्ने सञ्चारकर्मीको जिज्ञासामा उहाँले वर्तमान अवस्थामा जसपाको नेतृत्वमा सरकार बनाउन नहुने तर्क गर्नुभएको छ। सरकारमा सहभागी हुनु, समर्थन गर्नु र सरकारको नेतृत्व नै लिने विषय भिन्न भिन्न भएको भन्दै उहाँले अरू दलको आड लिएर नेतृत्वमा पुग्न नहुने तर्क गर्नुभएको छ। सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गरिएका 2 न्यायाधीशको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको संसदीय सुनवाई समितिको बुधबारको बैठकले न्यायाधीशको सुनवाई प्रक्रिया सुरु गर्दै 10 दिनभित्र उनीहरू विरुद्ध उजुरी माग गर्ने निर्णय गरेको छ। समितिका सभापति लक्ष्मणलाल कणले संसदीय सुनवाई प्रक्रियाको सूचना सार्वजनिक सञ्चार माध्यममा प्रकाशित गर्ने निर्णय गरिएको जानकारी दिनुभएको छ। फागुन 8 गते बसेको न्याय परिषदको बैठकले न्यायाधीश डाक्टर कुमार चुडाल र नहकुल सुवेदीलाई सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गरेको थियो। संसदीय सुनवाई भएपछि संविधानको धारा 129 बमोजिम राष्ट्रपति समक्ष नियुक्तिको लागि उनीहरूको नाम सिफारिस गरिनेछ। मस्तिष्कघात भई नर्विक अस्पतालमा उपचाररत नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री नवीन्द्र राज जोशीको भेन्टिलेटरमा राखेर उपचार भइरहेको परिवारको सदस्यले बताएका छन्। अस्पताल र परिवारका सदस्यले पुष्टि नगरिकन केही सञ्चार माध्यमले उहाँको बारेमा अनावश्यक खबर छापेको दाजु राजुराज जोशीले बताउनु भएको छ। काङ्ग्रेस नेता रविन्द्र राज जोशीको परिवारले अनुमानको भरमा समाचार नबनाउन सञ्चार माध्यमलाई आग्रह गरेका छन्। बुधबार नवीन्द्र राज जोशीको फेसबुकमा स्ट्याटस लेख्दै परिवारले मृत्यु जस्तो संवेदनशील विषयमा अनुमानको भरमा समाचार सम्प्रेषण नगर्न आग्रह गरेको हो। परिवारले भ्रमपूर्ण समाचारहरूमा कुनै सत्यता नभएको समेत स्पष्ट पारेको छ। नवीन्द्र राज जोशीको स्वास्थ्य अवस्था भने जटिल छ। उहाँका सहयोगी पुष्कर पाण्डेले जोशीको स्वास्थ्य गम्भीर रहेको तर बाहिर हल्ला आए जस्तो नभएको बताउनुभयो। जोशीको मस्तिष्क समस्या भएको, प्रेसर लो भएको तथा फोक्सो र मुटुको चाल अहिलेसम्म स्थिर रहेको उपचारमा संलग्न वरिष्ठ न्युरोसर्जन डाक्टर राजीव झाले बताउनु भएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले काठमाडौँ महानगरपालिका वडा नम्बर 14 बल्खुकी सन्तोषी श्रेष्ठ सापकोटाको हत्या उनकै श्रीमानले गरेको जनाएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले बुधबार पत्रकार सम्मेलन गरी सन्तोषीको हत्या उनका श्रीमान सन्तोषले गरेको जनाएको हो। प्रहरीले हत्यामा संलग्न सन्तोषलाई पनि सार्वजनिक गरेको छ। लागु औषध दुर्व्यसनी सन्तोष श्रीमतीबीच सम्बन्ध राम्रो नभएको र घरायसी झैझगडाकै कारण उनले हत्या गरेको प्रारम्भिक अनुसन्धानमा खुल्न आएको प्रहरीले जनाएको छ। पत्रकार सम्मेलनमा महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख वरिष्ठ प्रहरी परीक्षक अशोक सिंहले अपराधीले आफूले हत्या गरेको स्वीकार गरिसकेको जानकारी दिनुभएको छ। प्रहरीले सन्तोषीको मृत शरीरलाई बोरामा प्याक गरी फालेको अवस्थामा फेला पारेको थियो। प्रहरीले टोका नगरपालिका नम्बर 3 का सूर्य दर्शन हाइटका आशिष लिम्बूको हत्यामा संलग्न 3 जनालाई पनि सार्वजनिक गरेको छ। लिम्बूको हत्यामा संलग्न मोहम्मद काशिश मन्सुरी, शेख अब्दुल आलम र भूपेन्द्र कुमार शाहलाई सार्वजनिक गरिएको हो। प्रहरीले फागुन 29 गते टोखा मालुङको बाँसको झ्याङमा तन्नामा पोको पारी फालेको अवस्थामा आशिष लिम्बूको शव फेला पारेको थियो। दुवै घटनाका दोषी उप अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 55 वर्ष माथिकालाई कोरोना विरुद्धको खोप लगाउने कार्यक्रम केही दिनको लागि स्थगित गरेको छ। स्वास्थ्य सेवा विभागका प्रमुख दिपेन्द्र रमण सिंहका अनुसार सरकारको निर्धारित कार्यक्रम अनुसार बुधबारदेखि 5 वर्ष उमेर समूह माथिकालाई खोप लगाउने योजना थियो। उहाँले भन्नुभएको छ, खोप अभियान नै रद्द भएको होइन। पहिले 55 वर्षदेखि माथिकालाई पहिले वा दीर्घ रोगीलाई लगाउने भन्नेबारे छलफल हुँदैछ। निर्णय भएपछि खोप अभियान सुचारू हुन्छ। खोप सकिएकोले नलगाएको हो भन्ने प्रश्नमा सिंहले भन्नुभएको छ, खोप उपलब्ध छ, कार्यक्रम रोकिँदैन। 1-2 दिनमा खोप लगाउन सुरु गरिनेछ। मन्त्रालयमा यस विषयमा छलफल हुँदैछ। बाहिर हल्ला भए जस्तो खोप नसकिएको उहाँले जानकारी दिनुभएको छ। प्राविधिक कुराहरू मिलाउनु पर्ने भएकोले केही दिनमै खोप अभियान सुरु गरिने उहाँको भनाइ छ। 65 वर्ष उमेर माथिकालाई खोप लगाउने कार्यक्रम आजदेखि सकिएको छ। पहिलो चरणमा कोभिसिल्ड खोप माघ 14 गतेदेखि 24 गतेसम्म लगाइएको थियो। नेपालमा पछिल्लो 24 घण्टामा 94 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2781 जनाको PCR परीक्षण गराउँदा 94 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा हालसम्म कोरोना सङ्क्रमितको सङ्ख्या 2,75,518 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 55 जना सङ्क्रमण मुक्त भएका छन्। यो सहित सङ्क्रमण मुक्त हुनेको सङ्ख्या 2,71,550 पुगेको छ। हाल 954 जना सक्रिय सङ्क्रमित रहेका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर। नयाँ जमानाको ग्लो एन्ड लभली। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नेकपा एमालेको नेपाल खनाल समूहको राष्ट्रिय भेला आजबाट सुरु। अहिले देखिएको समस्याको मूल कारण पार्टी अध्यक्ष ओली भएको वरिष्ठ नेता नेपालको आरोप। 55 वर्ष माथिकालाई कोरोना विरुद्धको खोप लगाउने कार्यक्रम केही दिनको लागि स्थगित। पछिल्लो 24 घण्टामा 94 जनामा कोरोना सङ्क्रमण पुष्टि। अफगानिस्तानको राजधानी काबुलमा सरकारी कर्मचारीहरू चढेको बस बमसँग ठोकिँदा 5 महिला र 1 बालकको मृत्यु, 17 जना घाइते। र च्याम्पियन्स लिगको अन्तिम 16 अन्तर्गत आज राति अन्तिम 2 खेल हुँदै। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वजन अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाइ अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा भने कति हो त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। फेयर एन्ड लभलीको नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किनकि निखार भन्दा बढी पाउनुहुनेछ HD ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो एन्ड लभली। सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि एलआइसी नेपालमा जीवन बिमा गरौँ। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। भ्रष्टाचार विरुद्ध अभियान चितौनले नेपालले 11औं वार्षिक साधारण सभा मनाएको छ। बुधबार एक कार्यक्रमको आयोजना गरी स्थापना दिवस मनाएको हो। वरिष्ठ समाजसेवी एवं आध्यात्मिक धार्मिक व्यक्तित्व उमाशङ्कर अग्रवालको प्रमुख अतिथितामा साधारण सभा मनाइएको थियो।
सभालाई सम्बोधन गर्दै अग्रवालले भ्रष्टाचार नियन्त्रणमा नेपालले जनाएको प्रतिबद्धता कार्यान्वयन नभएको तथा सार्वजनिक निजी क्षेत्रमा भ्रष्टाचार र अधिकांश दुरुपयोग यथावत रहेको, सूचनामा नागरिकको पहुँच नभएको, राज्य सञ्चालनमा सीमित समूहको पकड रहेको, भ्रष्टाचार नियन्त्रणमा राजनैतिक क्षेत्र गम्भीर नहुनु लगायतका समस्या नेपालमा रहेको टिप्पणी गर्नुभएको थियो। भ्रष्टाचार विरुद्ध अभियान चितवन नेपालका अध्यक्ष भीमबहादुर श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा उपसभापति डाक्टर ईश्वरीराज लौडारी लगायत अभियानमा सहभागीहरूको उपस्थिति रहेको थियो। सचिव नीलकण्ठ ढुङ्गानाले वार्षिक प्रतिवेदन र कोषाध्यक्ष रवि भट्ट शर्मा खनालले आर्थिक प्रतिवेदन पेश गर्नुभएको थियो। भ्रष्टाचार विरुद्ध अभियान चितवन नेपालमा अहिले 49 जना सदस्य छन्, जसमा 27 जना आजीवन सदस्य रहेका छन्। ट्रान्सपरेन्सी इन्टरनेसनलका अनुसार सन् 2020 मा भ्रष्टाचारमा नेपाल 34 अङ्कका साथ 113औं स्थानमा रहेको छ। कालिका समाचारमा अब अर्थ समाचार। सर्वोत्तम सिमेन्टको आइपिओ साधारण सेयर बिक्री गर्न ग्लोबल आयामी क्यापिटल्सलाई बिक्री प्रबन्धक नियुक्त गरिएको छ। काठमाडौँमा एक कार्यक्रमको बीच कम्पनीले ग्लोबल आयामी क्यापिटललाई बिक्री प्रबन्धकको रूपमा नियुक्त गरेको हो। साथै कम्पनीले प्रभु क्यापिटल र NIBLS क्यापिटललाई सहायक बिक्री प्रबन्धक समेत नियुक्त गरेको छ। सम्झौतापछिको पत्रकार सम्मेलनमा कम्पनीले चुक्ता पुँजीको 15% 60 लाख किता बराबरको आइपिओ बिक्री गर्न लागेको बताएको छ। हाल कम्पनीको 3 अर्ब 40 करोड रुपियाँ चुक्ता पुँजी रहेको छ। बुक बिल्डिङ विधि मार्फत बिक्री हुने आइपिओको न्यूनतम मूल्य 750 रुपियाँ तय गरिने कम्पनीले जानकारी दिएको छ। सर्वोत्तम सिमेन्टले बुक बिल्डिङको माध्यमबाट आइपिओ जारी गर्ने तयारी गरेको छ। नेपालमा बुक बिल्डिङको माध्यमबाट आइपिओ जारी गर्ने सर्वोत्तम सिमेन्ट पहिलो कम्पनी बनेको छ। कम्पनीको 60 लाख किता आइपिओ मध्ये 24 लाख किता सेयर संस्थागत लगानीकर्ताको लागि र बाँकी रहेको 36 लाख किता मध्ये 8 लाख किता स्थानीयवासीलाई, 3 लाख किता कर्मचारीलाई र 25 लाख किता सर्वसाधारणको लागि जारी हुनेछ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको राजधानी काबुलमा सरकारी कर्मचारीहरू चढेको एक बस सडकमा राखिएको बमसँग ठोकिँदा 5 महिला र 1 बालकको मृत्यु भएको सरकारी अधिकारीहरूले मङ्गलबार जानकारी गराएका छन्। गत सोमबार साँझको व्यस्त समयमा काबुलमा भएको यस बम विस्फोटमा परि दुर्भाग्यवश 5 महिला 1 बालक मारिनुको साथै अन्य 17 घाइते भएको मन्त्रालयका प्रवक्ता नसरतुल्लाह नसरीले बताउनु भएको छ। यस आक्रमणको हालसम्म कुनै पनि समूहले जिम्मा लिएको छैन। यद्यपि यस बम आक्रमणको तालिबान लडाकु समूहले पनि कुनै टिप्पणी गरेका छैनन्। यसैगरी मङ्गलबार उत्तरी अफगानिस्तानको बगलान युनिभर्सिटीका विद्यार्थी र शिक्षक बोक्ने एक बसमा भारी हतियारसहित बन्दुकधारीले आक्रमण गरेका थिए। यस आक्रमणमा पनि एक विद्यार्थी र चालक मारिनुको साथै अन्य 6 जना शिक्षक घाइते भएको बगलान विश्वविद्यालयका डिन अब्दुल कदिर महानले बताउनु भएको छ। गत आइतबार राजधानी काबुलमा भएको 2वटा बम विस्फोटनमा 3 जना सर्वसाधारणको मृत्यु हुनुको साथै 1 दर्जन भन्दा बढी घाइते भएका प्रहरीले जनाएको छ। कालिका समाचारमा अब खेल समाचार। च्याम्पियन्स लिगको अन्तिम 16 अन्तर्गत बुधबार राति अन्तिम 2 खेल हुँदैछन्। लाइप्जिग, बार्सिलोना र युभेन्टस जस्ता टिम बाहिरिसकेको अवस्थामा क्वार्टर फाइनल पुग्ने 2 टिमको टुङ्गो लाग्न बाँकी छ। नेपाली समयअनुसार राति 1:15 बजे हुने खेलमा जर्मन क्लब बायर्न म्युनिख र इटालियन क्लब लाजियो तथा इङ्ग्लिस क्लब चेल्सी र स्पेनिस क्लब एथलेटिको माड्रिड खेल्दैछन्। अन्तिम 16को पहिलो लेगमा 4-1 ले जितेर बलियो अवस्थामा रहेको बायर्न लाजियो विरुद्धको दोस्रो लेग अघि बलियो अवस्थामा देखिन्छ। घरेलु मैदानमा भएको च्याम्पियन्स लिग खेलमा बायर्न पछिल्लो समय बलियो अवस्थामा देखिन्छ। हान्सी लिग प्रशिक्षकका रूपमा आएदेखि बायर्नले घरेलु मैदानमा खेलेको 6 खेल नै जितेको छ, जसमा औसत गोलको अन्तर 18-3 देखिन्छ। यसैले अहिलेको अवस्थामा बायर्न विरुद्ध लाजियोलाई सहज हुने छैन। बायर्नमा गोलकिपर म्यानुअल न्युरको स्वास्थ्यलाई लिएर प्रश्न उठिरहेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण, नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर, नयाँ जमानाको ग्लो एन्ड लभली, LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
नेकपा एमाले नेपाल खनाल समूहको राष्ट्रिय भेला आजबाट सुरु। अहिले देखिएको समस्याको मूल कारण पार्टी अध्यक्ष ओली भाइको वरिष्ठ नेता नेपालको आरोप। 55 वर्षमाथिकालाई कोरोना विरुद्धको खोप लगाउने कार्यक्रम केही दिनको लागि स्थगित। पछिल्लो 24 घण्टामा 94 जनामा कोरोना संक्रमण पुष्टि। अफगानिस्तानको राजधानी काबुलमा सरकारी कर्मचारीहरू चढेको बस बमसँग ठोकिँदा 5 महिला र 1 बालकको मृत्यु, 17 जना घाइते। र च्याम्पियन्स लिगको अन्तिम 16 अन्तर्गत आज राति अन्तिम 2 खेल हुँदै। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।